नमस्कार साथीहरू, तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो ज्ञान सेयर च्यानलमा। आज पनि हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ र नेप्सेको टेक्निकल एनालाइसिस गर्नुभन्दा अगाडि चाहिँ अब हाम्रो नेप्सेको अप ट्रेन्ड मुभ कता हुनसक्छ होइन, अब घट्यो भने कता छ हाम्रो नजिकैको सपोर्ट भनेर हामी कुरा गर्नेछौँ र हामी नेप्सेलाई चाहिँ स्मल टाइम फ्रेममा अनि नेप्सेलाई चाहिँ प्राइस एक्सनबाट एनालाइसिस गर्नेछौँ र नेप्सेमा टेक्निकल इन्डिकेटरहरू लगाएर हामी एनालाइसिस गर्नेछौँ। र आजको एनालाइसिस सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो ज्ञान सेयर च्यानल छ, तपाईँ ज्ञान सेयर च्यानलमा इन्स्टाग्राममा लिङ्क हुन सक्नुहुन्छ। म इन्स्टाग्रामको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छोडिदिनेछु र हामी इन्स्टाग्राममा चाहिँ विभिन्न चार्टहरू चाहिँ पोस्ट गर्छौँ, एनालाइसिस गर्छौँ। र आजभन्दा करिब कति दिन भन्नु अगाडि 10-12 दिन अगाडि चाहिँ 5 तारिकमा चाहिँ हामीले चाहिँ अब नेप्सेको अपकमिङ टार्गेट 2900को आसपासमा छ भनेर हामीले एनालाइसिस गरेको थियौँ र त्यहाँ पनि पोस्ट गरेको थियौँ ज्ञान सेयरमा चाहिँ हामीले चाहिँ इज इट एचिभेबल भनेर राखेका थियौँ र हाम्रो यो फोरकास्ट गरेका थियौँ होइन, फोरकास्ट नभनौँ, यो हेड एन्ड सोल्डर प्याटर्न अनुसार हामीले एनालाइसिस गरेर 2943सम्म गरेका थियौँ र यो हाम्रो एचिभ भएर आज योभन्दा अलिकति मुनितिर हाम्रो नेप्से अप एन्ड डाउन गरिरहेको छ। र नेप्सेको टेक्निक एनालाइसिस सुरु गर्नुभन्दा अगाडि हामी नेप्सेमा आज कति टर्नओभर भयो होइन, कुन कुन टप गेनर कुन टप लुजर हुन् र ब्रोकरको फेभरेट स्टकहरूको एनालाइसिस गर्नेछौँ। आज नेप्से चाहिँ 2947मा पुगेको छ र 20 अङ्कले नेप्से बढ्न सफल भएको छ र आज भोल्युम टर्नओभर चाहिँ 7.87 अर्बको अराउन्ड 8 अर्बको भोल्युम आएको छ होइन। त्यसपछि एडभान्सर भनेको 116 स्टकहरू चाहिँ बढेका छन् र 88 स्टकहरू चाहिँ घटेका छन्। आज नेप्सेलाई होल्ड गर्न होइन, घट्नबाट बचाउने ठुलो भूमिका खेलेको कमर्सियल ब्याङ्कले नै थियो होइन। नेप्से अलिकति सुरुमा चाहिँ अलिकति धेरै नै घटेको थियो, पछि पुलब्याक भयो र त्यो घट्ने क्रममा होल्ड गरिदिने भने कमर्सियल ब्याङ्क थियो। त्यसपछि अरूले पनि सपोर्ट गरे, हाइड्रोले सपोर्ट गर्यो, नन लाइफले पनि सपोर्ट गरे र होल्ड सेक्टर पनि आज राम्रै बढेको छ। आज टप गेनरमा चाहिँ एउटा सिडिपी हाइड्रो पावर छ होइन, त्यसपछि एनएरएन, स्याम्पलिङ अनि अरुण भ्याली अनि त्यसपछि सिङ्गाटी, हिमालयन ऊर्जा, मध्य भोटेकोसी, एससिआई ब्याङ्क, लिबर्टी, सनराइज ब्लु चिप फन्ड, म्युचुअल फन्ड पनि आएको छ। टप लुजरमा चाहिँ आज हाम्रो युनिलेभर, राष्ट्रिय बिमा प्रोमोटर, मनुष्य लघु वित्तीय, समिट माइक्रो फाइनेन्समा सुरुमा चाहिँ टप गेनरमा थियो, पछि बायरहरूले स्ट्रेन्थ लुज गरेर जस्तो छन् होइन। अनि स्वरोजगार लघु वित्तीय। अब आज हाइएस्ट टर्नओभर चाहिँ अरुण भ्याली, अपी, अपर, एनटिसी, शिवम, एसडिएल, एक्युपिएल, एचआइडिएससिएल, नोबेल, एनएलआइसी। अनि आज ब्रोकरको चाहिँ 50ले चाहिँ अपी एकदम बाई गरेको छ, एनटिसी सेल गरेको छ होइन। लगभग 1000 मिलियन बिलियन, लगभग 1 बिलियन 1 अर्बकै कारोबार भएको छ आज। त्यसपछि 45ले अपी बाई गरेको छ, अप्पर सेल गरेको छ। 49ले सनिमा हाइड्रो पावर बाई अनि त्यसपछि अरुण भ्याली सेल गरेको छ। र अब आउनुहोस् हामी नेप्सेको टेक्निकल एनालाइसिस गरौँ। नेप्सेको टेक्निकल एनालाइसिस गर्नुपर्दा होइन, हामी अहिले चाहिँ प्राइस एक्सनबाट हेर्छौँ। हामीले यो नेप्सेले यो फिबोनाकी लगाएको थियौँ, हामीले अपदेखि डाउनसम्म तान्यौँ भने फिबोनाकीमा तल गएको स्टक बढ्यो भने अब कहाँ कहाँ रेजिस्टेन्स फेस गर्न सक्छ, कता कता रेजिस्टेन्स भेटिन सक्छ भन्ने कुरा हामीलाई आइडेन्टिफाई गर्न हेर्नुपर्छ। यसरी बढ्यो 0.236मा तपाईँको एउटा स्प्रिङ टप बनाएर बिग रिजेक्सन फेस गरेर तल गयो। त्यसपछि बजार निरन्तर फेरि माथि बढ्यो, फेरि 0.382मा रिजेक्सन फेस गर्यो होइन, गोल्डन रेसियो भनिन्छ फिबोनाकी अनुसार। फेरि यहाँ यो लेभल ठ्याक्कै हेर्नु त, यही लेभलमा 0.236कै लेभलमा मजाले सपोर्ट बनाएर 2 दिन बस्यो। त्यसपछि बजार फेरि माथि बढ्यो अनि 0.5मा कुनै पनि रेजिस्टेन्स फेस गरेन, तर 0.618मा रेजिस्टेन्स फेस गर्यो भनेको फिबोनाकीले राम्रो काम गरेको छ। यो हामीले यसरी लाइन तान्यौँ भने अब यसरी सर्टसर्ट हेर्दा पनि अबको हाम्रो टार्गेट भनेको 0.786 लेभल अर्थात् 2-3,000को बिन्दु हुन आउँछ। सरी, अब आजको हामी क्यान्डलस्टिक एनालाइसिस गर्छौँ भने नि सुरुमा ट्रेडरहरूले अथवा भनौँ सेलरहरू हाबी भए, धेरैले सेल गरे र सुरुमा सेलर डोमिनेन्ट भयो भनेको बेरिस सेन्टिमेन्टका मानिसहरू डोमिनेन्ट भए र सेल गरे। तर के भयो, फेरि यो लेभलबाट, कुन लेभलबाट, 1905को लेभलबाट बुलरहरू हाबी भए र बाई गर्ने मान्छे हाबी भए, बायरहरू हाबी भए र बजारलाई फेरि माथितिर फर्काए। तर हेर्नु त आज जहाँ ओपन भयो त्यहीँ क्लोज भएको छ, यसलाई भनिन्छ ड्र्यागन फ्लाई डोजी होइन। अब के बुझ्नु पऱ्यो भन्दाखेरि बायरहरूले यो बिन्दुभन्दा धेरै माथि पनि पुर्याउन सकेनन् नि, भनेको बायरले यो बिन्दुभन्दा माथि जान सकेका छैनन्, यताबाट अझ सेलरहरू हाबी भएका छन् भनेको मतलब आज टग अफ वार भएको, तल पुगेको स्टकलाई नेप्सेलाई फेरि माथि पुर्यायो।
तर यो बिन्दुभन्दा धेरै माथि पुर्याउन सकेको छैन। यसले चाहिँ अब बजार तलतिर जान पनि सक्छ भन्ने कुरा जनाउँछ। यो सिङ्गल क्यान्डलस्टिक एनालाइसिस गर्दा माथितिर जान पनि सक्छ, तलतिर जान पनि सक्छ भनेको एउटा कन्फ्युजिङ प्याटर्न हो डोजी भन्ने कुरा होइन। तर यो लेभलबाट उच्च बाहिरहरू छन्, धेरै बाहिरहरू छन्, माथि पुऱ्याए। तर यो लेभलमा जहाँ ओपन भयो त्यहाँ क्लोज भयो नि त। जहाँ ओपन भयो त्योभन्दा धेरै माथि लगेर क्लोज गराउन सकेन नि। त्यो गरेको भए ह्याङ्गिङ म्यान बन्थ्यो होइन। अब त्यो ह्याङ्गिङ म्यानलाई तल बन्दा ह्याम्बर भनिन्छ, माथि बन्दा ह्याङ्गिङ म्यान भनिन्छ होइन। तर के जनाउँछ भन्दाखेरि धेरै माथि क्लोज गराउन सकेनन्। एउटा यो भयो। अब हाम्रो नेक्स्ट रेजिस्टेन्स भनेको यदि बजार बढेको खण्डमा 3000 हो, किनकि फिबोनाचीको गोल्डन रेसियोहरूलाई राम्रोसँग फलो गरेको छ। त्यसपछि अब हामीले यो चार्टलाई चाहिँ अर्कोबाट हेर्ने हो भने नेप्से डेली यता छ। अब नेप्से डेलीबाट हेर्ने हो भने चाहिँ तपाईँ कस्तो छ भन्दा यता हेर्नुहोस् है, हाम्रो स्ट्रङ सपोर्ट यदि करेक्सन आयो खण्डमा हाम्रो स्ट्रङ सपोर्ट यहीँ छ। यहाँ तपाईँको एउटा ग्याप अफ ओपनिङ भएको छ, त्यो ग्याप अफ ओपनिङलाई फुलफिल गर्न पनि आउनसक्छ बजार होइन। ग्याप अफ ओपनिङ यो लेभलमा छ भनेको तपाईँको 2860 लेभलमा छ, यो फुलफिल गर्न आउनसक्छ। नभए हाम्रो स्ट्रङ सपोर्ट यो लेभलमा छ, कुन लेभलमा 2850 को लेभलमा छ। स्ट्रङ सपोर्ट धेरै छन्, यो ग्याप अफ ओपनिङ भएको छ, यसलाई फुलफिल गर्न आउनसक्छ। र आज केही प्रफिट बुकिङ देखेको छ, धेरै प्रफिट बुकिङ देखेको छ। अब बजार यसरी भोलि बढेको खण्डमा के बुझ्नुहोस् भन्दाखेरि हाम्रो यो अबको टार्गेट यो 3055 हो होइन। नभए घटेको खण्डमा हाम्रो सपोर्ट नजिकै छ भन्ने कुरो बजारले जनाउँछ। अब हामी नेप्सेलाई चाहिँ हामी अब इन्डिकेटर लगाएर हेर्नेछौँ। इन्डिकेटर लगाउँदाखेरि हाम्रो फर्स्ट इन्डिकेटर चाहिँ इचिमुको क्लाउड। इचिमुको क्लाउड वान अफ द ल्यागिङ इन्डिकेटर हो, तर एकदम बेस्ट इन्डिकेटर हो वर्ल्डको होइन। इचिमुको क्लाउडमा के छ भन्दाखेरि जब छ नि यो क्यान्डलहरू यो क्लाउडहरूले चाहिँ रेसिस्टेन्सको काम गर्छ, सपोर्ट पनि काम गर्छ, रेसिस्टेन्सको काम गर्छ। जस्तो बजार यहाँ माथि पुग्यो, रेसिस्टेन्स फेस गर्यो, तल गयो, माथि गयो, दुईचोटि क्लाउडमा ठोकिएर रेसिस्टेन्स फेस गरेर तल गयो। तर अहिले यो रेसिस्टेन्सलाई तोडेर क्यान्डल स्टिकहरू माथि गइसकेका छन् र ल्यागिङ लाइन भन्छ, ल्यागिङ स्प्यान भन्छ। यो ल्यागिङ लाइन तपाईँको छ नि यदि क्यान्डलभन्दा माथि गयो भने स्ट्रङ बुलिश ट्रेन्ड सुरु भएको भन्ने कुरा जनाउँछ। जस्तो जब हाम्रो यो सर्ट टर्म बेरिस भनौँ अथवा बेरिस ट्रेन्ड भनौँ सुरु भएको बेला यो ल्यागिङ स्प्यान अथवा लाइन यो क्यान्डलभन्दा मुनि थियो, हेर्नुहोस् त बेरिस सुरु भएको जनायो। र अहिले चाहिँ हाम्रो यो क्यान्डलभन्दा माथि छ, यहाँ पहिला हेर्नु भने क्यान्डलभन्दा मुनि थियो र क्यान्डलभन्दा माथि गइसकेको थियो होइन। यसले के जनाउँछ भन्दा स्ट्रङ बुलिस सुरु भएको छ। र फ्युचर हेर्दा तपाईँको यहाँ हेर्नुहोस् ग्रिन क्लाउड फर्म भइसकेको छ। ग्रिन क्लाउड फर्म हुनु भने के जनाउँछ भन्दाखेरि तपाईँको अब बजार बढ्ने छ, राम्रो लेभलमा फर्केको छ बजार भन्छ। र कन्भर्जन लाइनले यो तपाईँको बेस्ट लाइनलाई क्रस ओभर गरेर माथि गइसकेको छ। अनि अरू कुरा के छ भन्दा इचिमुको क्लाउड तपाईँले हेर्न चाहनुहुन्छ भने जब यो क्लाउडहरू अलिक बाक्लो मोटो हुन्छ नि, हेर्नु त त्यति बेला बुझ्नुहोस् यो क्लाउडहरू स्ट्रङ सपोर्ट हो अथवा रेजिस्टेन्स हो भन्ने कुरो बुझ्नुपर्छ। जति बेला हेर्नुहोस् त यहाँ तपाईँको बाक्लो क्लाउड थियो, यसलाई के सम्झिनु पऱ्यो, स्ट्रङ रेजिस्टेन्स थियो सम्झिनु पऱ्यो र यो क्लाउडभन्दा माथि जान सकेन। तर यता हेर्नु त यहाँ क्लाउडको रेड क्लाउड सानो हुँदै गयो। यसले के बुझाउँछ भन्दाखेरि यो रेजिस्टेन्स, यो क्लाउड रेजिस्टेन्स एकदम विक छ, क्यान्डलले तोडेर जान सक्छ भन्ने सङ्केत गर्छ, तोडेर गएको छ। यहाँ पनि त्यही हेर्नु त तपाईँको कस्तो छ भन्दाखेरि यहाँ तपाईँ क्लाउड ग्रिन क्लाउड मोटो थियो, यहाँसम्म आयो, यसलाई सपोर्टमा आएर फेरि नेप्सी माथि मुभ भयो। तर यसको तुलनामा यो ग्रिन क्लाउडको तुलनामा यो एरियाको तुलनामा यहाँको ग्रिन क्लाउड अलिक खुम्चेको पातलो थियो र यो ब्रेकडाउन भयो र सपोर्ट तोडेर मुनि गएको। यो पनि एउटा फिबोनाचीको इम्पोर्टेन्ट पार्ट हो होइन। त्यसपछि फिबोनाचीको अनुसार चाहिँ सबै कुरा पोजिटिभ देखेको छ। अब अरू इन्डिकेटर लगाएर हेर्नुपर्दा म्याग्डीमा तपाईँ के छ भन्दाखेरि यता हेर्नुहोस्, पहिला म्याग्डी जब बुलिस ट्रेन्डमा जान सुरु गर्यो नि हिस्टोग्रामहरू नेगेटिभ साइडको हिस्टोग्राम भनेको तपाईँको सानो हुँदै गएको थियो। यसले के जनाउँछ भन्दाखेरि सेलिङ प्रेसर विक हुँदै गएको भन्ने कुरा जनाउँछ। र अहिले के छ भन्दाखेरि हेर्नुहोस् त जब मार्केट बुलिस ट्रेन्डतिर जान थाल्यो हिस्टोग्राम पनि ठुल्ठुलो बन्दै गयो, भनेको मतलब के बाइङ प्रेसरहरू बढी आइरहेको छ भन्ने कुरा जनाउँछ। तर हिजो आज अस्ति अलिकता बाइङ प्रेसर पनि कमजोर हुँदै गएको छ, किनकि हेर्नु त हामी यो लाइन तान्दा यो लाइनलाई छोइरहेको तर अहिले छुन सकेको छैन। यो लाइन तान्दा डाउन ट्रेन्डमा गएको बेला यो लाइनलाई छुन्थ्यो र बिस्तारै हिस्टोग्राम घट्दै गयो। यसले के जनाउँछ सेलिङ प्रेसर उयो हुँदै गयो। अब बिस्तारै ब्याङ्क साइडमा पनि यो पोजिटिभ साइडमा पनि हिस्टोग्राम सानो हुँदै गयो भने के बुझ्नुपर्छ भन्दाखेरि ब्याङ्क प्रेसर कमजोर हुँदै गएको छ, केही करेक्सन आउनसक्छ भन्ने कुरा बुझ्नुपर्छ। अब आरएसआईबाट हेर्दा के छ भन्दाखेरि यता हेर्नुहोस् है, तपाईँको आरएसआई ओभर हिट भइसकेको छ होइन, तपाईँको ओभर हिट भइसकेको छ।
अब आरएसए तपाईँको फेरि 60 को लेभलमा आएर फर्किने सम्भावना हुनसक्छ यदि नेप्सेमा करेक्सन आयो भने। तपाईँको आरएसए एकचोटि मात्र यो धेरै तपाईँको 84 को 90 को लेभलमा पुगेको छ, तर धेरैचोटि यो लेभलबाट नै करेक्सन आएको छ। तपाईँको यता हेर्नुहोस् आरएसएल स्ट्यान्ड जनाउँछ तपाईँको के थियो भने एकछिन इस्युमुखलाई काटिदिउँ। यता हेर्नुहोस् है आरएसएमा तपाईँलाई डाइभर्सन देखाउँछु। यहाँनिर डाइभर्सन छ हेर्नुहोस्, आरएसए को बेरिस डाइभर्सन भन्छ। यता हेर्नुहोस् है तपाईँको यो यस्तो थियो, यहाँ माथि यसरी माथि मुभ भएको थियो, यो पार्टलाई जोइन गर्नुहोस् एकछिन, यसरी माथि थियो होइन, डाइभर्जन छ। अब तपाईँले त्यही यता लगाउनु भयो भने चाहिँ कस्तो छ भन्दाखेरि चिसोले हात काम गरिरहेको छैन होइन। हेर्नुहोस् है यो माथितिर गएको थियो, यो पहिलाको पोइन्टभन्दा यो पोइन्टभन्दा यो पोइन्ट हाई बनाएको थियो, तर हेर्नुहोस् है यहाँ हेर्नुहोस् यो पोइन्टभन्दा यो पोइन्ट लो छ नि त। अब के म बारम्बार भनिदिन्छु, यो आरएसआई म्याकडी भनेको प्राइस एक्सनको छाया हो, जसरी प्राइस मुभ हुन्छ त्यसरी यो फर्म हुनुपर्छ। तर यता हेर्नुहोस् है यो पोइन्टभन्दा यो पोइन्ट लो थियो भनेको बेरिस डाइभर्जन भइसक्यो, एकदम छोटो बेरिस डाइभर्जन एकदम पावरफुल हुन्छ। हेर्नु त कति मजाले घटेको छ। तपाईँको यो पोइन्टभन्दा यो पोइन्ट हाई त प्राइस गएको थियो, तर तल इन्डिकेटरमा के भयो भन्दाखेरि यो पोइन्टभन्दा यो पोइन्ट मुनि आयो होइन, माथि जान सकेन। भनेको मतलब के बाइङ अथवा नेप्से बढे पनि नेप्सेमा स्ट्रेन्थ छैन, मोमेन्टम छैन, कमजोर हुँदै गएको छ भन्ने कुरो जनाउँछ। यहाँ आरएसआई बेरिस डाइभर्जन छ। त्यही भएर अब कस्तो हुनसक्छ भन्दाखेरि छ नि, तपाईँ एकदम एक्सपिरियन्स ट्रेडर हो होइन, तपाईँ आफ्नो पैसा लगानी गर्दै हुनुहुन्छ, छोटो समय प्रफिट गर्न चाहनुहुन्छ भने यो तपाईँको उचित समय पनि हुनसक्छ। किनकि तपाईँ यस्तो बेला कस्तो हुन्छ भन्दाखेरि तपाईँ 2 दिनमा तपाईँको टार्गेट एचिभ हुनसक्छ, राम्रै लगानी अनुसार राम्रै प्रफिट आउन सक्छ, तर फेरि झ्यामझुम घट्न पनि सक्छ। किनकि नेप्से यत्रो मजाले बढिसकेको छ र केही करेक्सन नेसेसरी छ। करेक्सन आयो भन्दैमा आत्तिने होइन है। अब एमआइएफ पनि तपाईँको धेरै माथि गइसकेको छ, हाम्रो धेरैचोटि एमआइएफ तपाईँको यो लेभलबाट फर्केको थियो हेर्नु त। अब त्यही भएर चाहिँ एक्सपिरियन्स हो, ट्रेडर हो भने चाहिँ इन्ट्री गर्नुहोस् होइन, तपाईँले राम्रो प्रफिट आउन सक्छ। तर तपाईँ नयाँ हो र भर्खर इन्ट्री गर्न खोज्दै हुनुहुन्छ भने केही समय अथवा 1-2 दिन वेट गर्नुहोस्। किनकि तपाईँको टपमा ग्रेप स्ट्यान्ड डोजी बन्नु भनेको ट्रेन्ड रिभर्सल हुनसक्छ, केही स्विङ तल आउन पनि सक्छ भन्ने कुरा जनाउँछ। र अबको हाम्रो सपोर्ट कहाँ भनिसक्यो, म टार्गेट कहाँ भनिसकेँ। अब हामी नेप्सेलाई चाहिँ हामी एउटा सर्ट टर्मबाट हेरौँ न। नेप्सेमा चाहिँ अब सर्ट टाइम फ्रेममा चाहिँ के जनाउँछ, नेप्सेमा सर्ट टाइम फ्रेममा के चलिरहेको छ भन्ने कुराले एनालाइसिस गर्छौँ आज। अब नेप्सेलाई हामी स्मल टाइम फ्रेममा लगाउँ। नेप्सेमा स्मल टाइम फ्रेम के छ भन्दाखेरि हाम्रो पहिलाको एनालाइसिस हो, तपाईँ हेड इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्न बनेको थियो, हाम्रो टार्गेट एचिभ भइसक्यो। हेर्नुहोस् है नेप्से तपाईँको यो पिच फकमा मुभ भइरहेको थियो होइन, तपाईँको पिच फकको मिडल लाइनलाई रेस्पेक्ट गर्दै माथि मुभ भइरहेको थियो। म नेप्सेलाई 15 मिनट चार्ट लाएर प्राइस एक्सनबाट एनालाइसिस गर्छु। हेर्नुहोस् है नेप्सेमा के छ भन्दाखेरि छ नि, यहाँ अस्ति हाम्रो ग्याप अफ ओपनिङ भएको थियो होइन, यो ग्याप अफ ओपनिङ भएको थियो। मैले के सोचिरहेको थिएँ भन्दाखेरि हिजो र आज योमा टच गर्न आउन सक्छ कि भनेर सोचिरहेको थिएँ, तर नेप्सेमा यो टच गर्न आएन। यसले के जनाउँछ भन्दाखेरि बजार घट्न मानेको छैन, अप ट्रेन्ड जान खोजिरहेको छ भन्ने कुरो बुझाउँछ। अब यति क्यान्डलस्टिकलाई हामी एनालाइसिस गरौँ है त। ट्रेन्ड लाइन यसलाई एकछिन म लक गर्छु। यता हेर्नुहोस् है बजार यसरी ग्याप ओपनिङ भयो होइन, बजार यसरी ग्याप ओपनिङ भयो होइन, त्यसपछि यहाँ तल आयो। हेर्नुहोस् है तल आयो, पुल ब्याक भयो र फेरि माथि गयो र फेरि कस्तो भयो भन्दाखेरि तल आयो। त हेर्नुहोस् है यहाँ अलिक कस्तो काम नगरेको यो, हेर्नुहोस् यहाँ तल आयो होइन, त्यसपछि फेरि बजार माथि गयो, फेरि तल आयो, फेरि माथि गयो। अब यताबाट के बुझिन्छ भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि है, अब हेर्नु हामी यो एनालाइसिस गरौँ है। यता हेर्नुहोस् है यति पार्ट एनालाइसिस गरौँ, एकदम इम्पोर्टेन्ट छ। यता हेर्नुहोस् है तपाईँलाई देखाउँछु, बजार यसरी माथि गयो हो, यहाँसम्म पुग्यो, त्यसपछि यहाँ तल आयो र फेरि माथि गयो र यहाँ तल आयो। भनेको यो एउटा बजारले यसलाई लो पोइन्ट लगायो नि त है, यसलाई लो पोइन्ट लगायो भनेपछि है त यो बजार यसरी मुभ भयो, यहाँ आयो, यहाँ माथि गयो र यो लो पोइन्ट बनायो। यो लो पोइन्ट यो थियो, अहिले पनि यसो गर्दैछ ल, यो लो पोइन्ट थियो। बजार अब माथि मुभ भयो, तर यो पहिलाको हाई पोइन्टलाई तोड्न सकेन र बजार तल आउँदा पनि यो पहिलाको लोलाई तोडेर मुनि जान खोजेन र बजार यसरी माथि मुभ भयो। मुभ भइसकेपछि के भयो, यो हाई पोइन्टलाई तोडेर होइन, त्यसरी बजार यसरी फेरि तल करेक्सन भयो। तर करेक्सन हुँदा पहिलाको यो दुईवटा लो पोइन्ट, एउटा यो लो पोइन्ट एउटा यो लो पोइन्टलाई
टच नगरी बजार माथि मुभ भयो र फेरि सानो करेक्सन आयो र यो लोमा पनि आउन मानेन। त्यसपछि के भयो, बजार फेरि माथि बढ्यो र यो हाई पोइन्टलाई पनि टच गर्न सकेन र तर बजार फेरि करेक्सन आउँदा पनि यो लोलाई पनि तल यो लोसम्म आउन मानेन र बजार तपाईँ के भयो भन्दाखेरि यहीँ माथि एडजस्ट भएर आज बजार बढ्यो र यसलाई के भन्ने ट्विजर बटम भन्ने के भन्ने होइन, तपाईँको यो ट्विजर बटम त भन्न मिल्दैन यसलाई, किनकि ट्विजर टप भन्नुपर्छ क्या होइन, ट्विजर टप भयो। तपाईँ के छ भन्दाखेरि बजार तल आउन मानेको छैन, पहिलाको यो लोलाई होइन पहिलाको लोसम्म नआएर माथि र मुभ हुँदैछ। यसको मतलब हायर लोमा जाँदैछ। हेर्नु त यो लोभन्दा यो लो हायर, यो लोभन्दा यो लो हायर र यो लोभन्दा यो लो हायर छ। यसले पनि के छ भन्दाखेरि बजारले सितिमिति चाहिँ करेक्सन चाहिँ खोजिरहेको छैन, करेक्सन आउन मानेको छैन। एउटा यो ट्रेन्ड लाइनमा बजार मजाले अप ट्रेन्डमा माथि मुभ हुँदै गइरहेको छ होइन। भनेको अब यो भोलि के हुन्छ भन्दाखेरि तपाईँको 2955 तोडेर बजार माथि गयो भने त तपाईँको यो 3000 चाहिँ मजाले छुन्छ, यो 3050सम्म मजाले पुग्ने खालको। र यति कुरा के बुझ्नुहोस् भन्दाखेरि बजार करेक्सनमा जान खोजिरहेको छैन। यो क्यान्डल स्टिक एनालाइसिस गरेको बेला गरौँ भने हामी के बुझ्छौँ भन्दाखेरि बजार तल जान खोजेको छैन। यदि तल जान खोजेको कति बेला बुझ्न सकिन्थ्यो भन्दाखेरि होइन, यदि यो लोलाई टोडेर मुनि गयो होइन, तपाईँ यो रेजिस्टेन्सलाई एकदम लोवर हायर विकमा रेजिस्टेन्स गर्यो, त्यति बेला हामी के बुझ्नु पर्थ्यो भन्दाखेरि बजार तल जान खोजेको छैन। र हेर्नु त बजार माथि बढ्दा पनि हामीले ठुल्ठुलो धेरै ग्रिन क्यान्डलहरू देखिरहेको छौँ। जस्तो यो ठुलो ग्रिन क्यान्डल होइन, एउटा ग्रिन हेर्नुहोस् है, एउटा रेड क्यान्डल, दुईवटा रेड क्यान्डल, तिनवटा रेड क्यान्डल मात्रै छ नि त होइन। तर हेर्नु त जब माथि अपट्रेन्डमा हुन्छ नि, अपट्रेन्डमा भएको बेला धेरै ग्रिन क्यान्डल देख्यो भने के बुझ्नुपर्छ भन्दाखेरि बाइङ मोमेन्टम ज्यादा छ। एउटा ग्रिन क्यान्डल, दुईवटा ग्रिन क्यान्डल, तिनवटा ग्रिन क्यान्डल, चारवटा ग्रिन क्यान्डल, पाँचवटा ग्रिन क्यान्डल, छवटा ग्रिन क्यान्डल छ, जम्मा तपाईँको 3-4वटा रेड क्यान्डल छ। भनेको मतलब के यसले बजार अप ट्रेन्डमा चाहिँ एकदम स्ट्रङली मुभ हुन खोजिरहेको र बजारले करेक्सन आउन खोजेको चाहेको छैन भन्ने कुरो बुझ्नुपर्छ। जस्तो तपाईँले पहिला एनालाइसिस गर्नुभयो भने हेर्नु त बजार तल खस्ने बेला कस्तो थियो, धेरै रेड क्यान्डलहरू थियो। पहिले आफै हेर्नु होला, हेभी करेक्सन आएको बेला के थियो हेर्नु त बजारमा ग्रिन क्यान्डल कमै थियो र सानो हुन्थ्यो, तर रेड क्यान्डल हेर्नु त धेरै थियो, ठुला पनि थियो। हेर्नुहोस् है, यी ठुल्ठुलो रेड क्यान्डल, एउटा ठुलो ग्रिन क्यान्डल आएको थियो, त्यही पनि हायर विकबाट रिजेक्सन भएको छ। हेर्नुहोस् त यत्रो ठुल्ठुलो रेड क्यान्डल आयो। यसरी बुझ्नुपर्छ। ल आजलाई यति नै, धन्यवाद।